हेलो सुन न यहाँनिर उयो मोमेन्ट इन्टरप्राइजको अगाडि छु कि यहाँ आइफोन 11 ल्याउनु पर्ने कस्तो हुन्छ हौ त्यो राम्रो हुन्छ फोन ए त्यही भएर लिनु पर्यो भनेर नि म जाँदैछु लिनुको लागि अहिले लिनु पर्यो भनेको सुन्नुस् मलाई आइफोन 11 लिनु छ ओके पाउँछ पाउँछ हजुर कुन चाहिँ कलरमा सर मलाई व्हाइट कलरमा देखाउँदैछु व्हाइट कलर आइफोन 11 यो सर हजुर हजुर यो तपाईको नाम के हो मेरो सलोमन घर कहाँ छ सर तपाईको मेरो सिक्किममा छ सिक्किमबाट आउनुभएको छ ठीक छ सर हाम्रो स्टोरको बारेमा कहाँबाट थाहा भयो तपाईलाई मेरो यता दिदी बस्नुहुन्छ यतैनिर तपाईको नजिक नै त्यही छ बागडोग्रामा कि बागडोग्रामा दिदी बस्छ तपाईलाई इन्फर्म गरेको थियो तपाई सिक्किमबाट हजुर सिक्किम कुन चाहिँ जग्गामा सिक्किम साउथ सिक्किम नाम्चीमा ओके सर राम्रो लाग्यो तपाईसँग भेटेर हजुर सर फाइनान्समा गर्ने हजुर कि क्याशमा गर्ने म यो फाइनान्समा ठीक छ तपाईको मलाई नम्बर डायल गरिदिनु यहाँ फाइनान्स वालाको प्रोसेस गरिदिन्छु नम्बर डायल गरिदिनु तपाईको थ्यांक यू सर तपाईको नम्बरमा एउटा ओटीपी गयो देखाइदिनु म ओटीपी लिन्छु ल थ्यांक यू सर भयो हेलो कहाँ आउँदैछ अब सक्यो लास्ट भइसक्यो ल सर तपाईको कम्प्लिट प्रोसेस अनबक्सिङ गर्नु डिभाइस यो अब तपाईको हाम्रो हैन हजुर खोलेर हामीलाई यो डिभाइस देखाउनु ल हुन्छ खोल्नु सर यहाँ टान्दिनु खुल्छ उठाउनु सर मन पर्यो कलर तपाईलाई हजुर यो तपाईको प्रिमियम आइफोन 11 हाम्रो ऑडियन्सलाई एकपल्ट देखाइदिनु ब्याक साइड पनि देखाइदिनु सर केही भन्नु छ हाम्रो ऑडियंसलाई अफर कस्तो लाग्यो तपाईलाई एकदम राम्रो लाग्यो थैंक यू सो मच वेलकम सर अगर आपको भी लेना है तो आप आ सकते हैं शिव मंदिर मोमेंट एंटरप्राइज पे या हमें कॉल कर सकते हैं 9832529165 पर थैंक यू